नमस्कार, समय टाइम्सको यो इभिनिङ न्यूज बुलेटिन न्यूज 8 मा यहाँहरुलाई स्वागत छ। प्रस्तुत छ आज दिनभरिका प्रमुख समाचारहरु। सिक्किमका मनोनित मुख्यमन्त्री प्रेमसिंह तामाङ प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा सहभागी हुन हिजै 9 जुनको दिन पुगे नयाँ दिल्ली। दिल्ली पुग्ने बित्तिकै तामाङले सञ्चारकर्मीहरूलाई सम्बोधन गर्दै मोदीको नेतृत्वमा भारतीय जनता पार्टी अनि राष्ट्रिय लोकतान्त्रिक गठबन्धन सरकारको तेस्रो चोटि बन्न लागेको सरकारलाई दिए बधाई। केन्द्र सरकारको शपथ ग्रहण कार्यक्रममा उपस्थितिका लागि दिएको निमन्त्रणाप्रति पनि व्यक्त गरे कृतज्ञता। भोलि म सिक्किमको मुख्यमन्त्रीको रूपमा शपथ लिनेछु, तामाङले सञ्चारकर्मीहरूलाई सम्बोधन गर्दै भने। यसपटक हाम्रो पार्टीले विधानसभा र लोकसभामा दुवैमा उत्कृष्ट प्रदर्शन गर्दै विराट विजय हासिल गरेको छ। यसको श्रेय सम्पूर्ण जनतालाई दिन चाहन्छु अनि फेरि एकचोटि आभार व्यक्त गर्न चाहन्छु। हाम्रो सरकारको दोस्रो कार्यकालमा स्वच्छ पिउने पानी, बिजुली, सडक, शिक्षा, स्वास्थ्य र पूर्वाधार विकास प्राथमिकता रहनेछन्, तामाङले दिए जानकारी। यसैबीच गान्तोकको पाल्जर स्टेडियममा भोलि 10 जुनको बेलुकी हुने शपथ ग्रहण समारोहको अन्तिम तयारी भइसकेको छ भने सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको नेतृत्व गर्दै प्रेमसिंह तामाङले दोस्रो सरकारको कार्यकालका लागि मुख्यमन्त्रीको रूपमा लिनेछन् पद अनि गोपनीयताको शपथ। ज्ञात रहोस्, यसरी नै तामाङले सन् 2019 27 मईका दिन पनि यसै खेल मैदान पाल्जर स्टेडियममा भारी जनता र पार्टी कार्यकर्ताको सामु शपथ ग्रहण गरेका थिए। कार्यक्रमलाई सुरक्षित र सुव्यवस्थित रूपमा सम्पन्न गर्नको लागि बृहत प्रबन्ध मिलाइएको छ। समारोहको सुविधाको लागि गान्तोक नगरपालिका क्षेत्रभित्रका सबै सरकारी अनि निजी विद्यालय, कलेज र शैक्षिक संस्थानहरू 10 जुनको दिन बन्द रहनेछन्। शपथ ग्रहण समारोहमा कुनै बाधा नहोस् भन्नको लागि आवश्यक सुरक्षा व्यवस्था र ट्राफिक प्रतिबन्धहरू समायोजन गर्ने लक्ष्य राखेको छ। विद्यार्थी, अभिभावक र प्रभावित संस्थानका कर्मचारीहरूलाई सोही अनुसार दिनको योजना बनाउन अघिबाटै प्रशासनले गराइसकेको छ जानकारी। प्रेमसिंह तामाङले गरे राज्यपाल लक्ष्मण प्रसाद आचार्यसित नयाँ दिल्लीमा शिष्टाचार भेट। नयाँ दिल्लीको सिक्किम हाउसमा भएको हो यो राज्यपाल र मुख्यमन्त्रीको भेट। पूर्व विधायक आदित्य गोलेको पनि रहेको थियो यस अवसरमा उपस्थिति। प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा सहभागी बन्न नयाँ दिल्ली पुगेका छन् राज्यपाल लक्ष्मण प्रसाद आचार्य र एसकेएम पार्टीका संसदीय दलका नेता प्रेमसिंह तामाङ। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको दोस्रो कार्यकालको शपथ ग्रहण कार्यक्रममा लगभग 30,000 जनता, पार्टी कार्यकर्ता अनि विशिष्ट अतिथिहरू उपस्थित रहने गरिएको छ अनुमान। आज राज्यका मुख्य सचिव विजयभूषण पाठकले दिए यस आशयको जानकारी। विशिष्ट अतिथिहरूमा पूर्व राज्यपाल गंगा प्रसाद चौरसिया सहित पूर्वोत्तर राज्यका राज्य प्रमुखहरूमध्ये मेघालयका मुख्यमन्त्री कनाड साङमा, अरुणाचल प्रदेशका मुख्यमन्त्री पेमा खाण्डु सहित बोडोल्यान्ड प्रशासनिक क्षेत्रका प्रमुखको रहने भएको छ विशेष उपस्थिति। पूर्व सांसद, पूर्व मन्त्रीगण, पूर्व विधायकगण, अवकाशप्राप्त वरिष्ठ सरकारी अधिकारी, व्यापारी वर्गको प्रतिनिधिहरूको पनि रहनेछ विशेष उपस्थिति। सिक्किमका पूर्व मुख्यमन्त्रीलाई पनि दिइयो प्रेमसिंह तामाङको नेतृत्व सरकारको शपथ ग्रहण कार्यक्रममा निम्तो। मुख्य सचिव विजयभूषण पाठकले दिए यसबारे जानकारी। शपथ ग्रहण कार्यक्रममा आउने या नआउने कुनै जानकारी नभएको तर शिष्टाचारपूर्वक निमन्त्रणा दिएको गरे पुष्टि। राज्य बाहिरबाट कुनै अतिथि आउने कुरामा भएको छैन प्रश्न जानकारी। सबै नयाँ दिल्लीमा नरेन्द्र मोदी सरकारको शपथ ग्रहण कार्यक्रममा व्यस्त भएको हुनाले उपस्थिति हुन नसक्ने अड्कल रहेको दिए जानकारी। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका संसदीय दलका नेता प्रेमसिंह तामाङ स्वयंले दिए जनसाधारणलाई शपथ ग्रहण समारोहमा सहभागी बन्ने खुल्ला निम्तो। मुख्यमन्त्रीले सामाजिक सञ्जाल मार्फत दिएको हुन् यो निम्तो। सर्वसाधारणलाई 2 बजी अपराह्नसम्ममा कार्यक्रम स्थलमा आइपुग्ने गरेका छन् मुख्यमन्त्रीले अपिल। सर्वसाधारणको उपस्थितिले भोलिको दिनको महत्त्व र भव्यतालाई बढावा दिने उनको भनाइ। भोलि राजधानीको पाल्जर स्टेडियममा भव्य कार्यक्रम बीच तामाङ र उनको मन्त्रीमण्डलले लिनेछ दोस्रो कार्यकालको शपथ। प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा सहभागी बन्न दिल्ली गएका मुख्यमन्त्री प्रेमसिंह तामाङलाई सिक्किम हाउसका अधिकारी अनि कर्मचारीहरूले जनाए भव्य स्वागत।
यस स्वागत कार्यक्रमलाई सिक्किम हाउसका प्रिन्सिपल रेसिडेन्ट कमिश्नर अश्विनी कुमार चन्दले गरेका थिए नेतृत्व। यस अवसरमा लोकसभा सांसद इन्द्रहाङ सुब्बा, राज्यसभा सांसद डिटी लेप्चा र पूर्व विधायक आदित्य गोलेको पनि रहेको थियो उपस्थिति। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका अध्यक्ष तथा विधायक दलका नेता प्रेमसिंह तामाङले परमपूज्य गुरुङ टुल्कु निमा होइश्चर रिम्पोछे गुरुदेव को 80 जन्म जयन्तीका अवसरमा दिएका छन् हार्दिक बधाई तथा शुभकामना। तामाङले सिक्किमका जनताको तर्फबाट गुरुदेवको बौद्धिकता, करुणा र मार्गदर्शनको लागि सिक्किमेली जनताको रहेको छ गहिरो श्रद्धा भन्दै गरे शुभकामना व्यक्त। गुरुदेवको जन्मदिनको शुभकामना दिँदै उहाँको उत्तरोत्तर प्रगतिको गरेका छन् कामना। सिक्किमका लोकसभा सांसद इन्द्रहाङ सुब्बाले भारतका उपराष्ट्रपति जगदीप धनखडसित राष्ट्रपतिको दिल्ली स्थित निवासमा गरे शिष्टाचार भेट। उपराष्ट्रपतिले सांसद सुब्बालाई पुनः सांसद बनेर आएकोमा दिए बधाई। यस अवसरमा सांसद सुब्बाले धनखडको सार्वजनिक जीवनमा लामो अनुभव प्रेरणादायी रहेको बताउँदै उनको प्रोत्साहनका शब्दहरूको लागि गरे कृतज्ञता व्यक्त। विश्व पर्यावरण दिवसको अवसर पारेर गान्तोकको श्री श्री सत्य साई संगठन ठाकुरबाडी मण्डलीका बाल विकासका विद्यार्थीहरूले गान्तोकको आरिथाङ स्थित गुम्बा डाँडा परिसरमा चलाए सरसफाई अभियान, प्याकफुट अनि प्लास्टिकको थुप्रो पारे सङ्कलन। बाल विकासका विद्यार्थीहरूको यस प्रयासलाई गरेका छन् सबैले प्रशंसा। विद्यार्थीहरूले चलाएको फोहोर सङ्कलन अभियानले स्थानीयहरूलाई दिलाए आफ्नो दायित्व बोध। छिमेकी राष्ट्र नेपालमा सम्पन्न रियालिटी सो द पोएट आइडल सिजन 2 का विजेता शिवमन सुगीता राई र टप 10 पुग्न सफल प्रतियोगी सुश्री सबिना राईलाई अखिल किरात राई संघले जनायो अभिनन्दन। राजधानी गान्तोकको लुम्से स्थित राई खिममा एउटा कार्यक्रममा बीच दुई कविलाई जनाइयो अभिनन्दन। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका प्रवक्ता खालिङको रहेको थियो यस कार्यक्रममा विशेष उपस्थिति। यसै वर्ष सम्पन्न रियालिटी सोमा विजयी बन्न पुगेका हुन् सिक्किमका कवि शिवमन सुगीता राई। हवस् त आजलाई यति नै, भोलि फेरि अन्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। तबसम्मलाई बिदा दिनुहोस्, नमस्कार।